सिक्किम पुगेर पनि यो ठाउँ पुग्नु भएन भने चाहिँ तपाईले गल्ती नै गर्नुभयो है। अस्ति म हजुरआमा र भाइलाई लिएर सिक्किम घुम्न गएको थिएँ। सिक्किममा घुम्नै पर्ने पहिलो ठाउँ भनेको गान्तोकको एमजी रोड हो। यो रोड यति सफा र सुन्दर थियो कि त्यही रोड हेर्नको लागि मान्छेको भिडभाड लाग्ने रहेछ। म गएको साउथ सिक्किम हो, नर्थ सिक्किम पनि एकदमै राम्रो छ भन्ने सुनेको थिएँ, हामी चाहिँ जान पाएनौं। सो साउथ सिक्किम पुगिसकेपछि अर्को जानै पर्ने ठाउँ भनेको नाम्चीमा भएको सिद्धेश्वर चारधाम हो। यहाँ 108 फिट उचाइमा शिवजीको ठूलो मूर्ति छ। यो चारधाममा रामेश्वर, द्वारिका, जगन्नाथ र बद्रीनाथको प्रतिकृतिहरू देख्न पाइन्छ। यहाँ जान इन्डियन 50 रुपियाँ लाग्ने रहेछ भने पार्किङ चाहिँ फ्रीमा पाइने रहेछ। त्यसपछि हामी लाग्यौं बुद्ध पार्क। बुद्ध पार्क चाहिँ राबङलामा छ, त्यो चाहिँ नाम्चीबाट 29 किलोमिटर पर्ने रहेछ। यो पार्क दलाई लामाले बुद्धको 2550औं एनिभर्सरीमा बनाउनु भएको रहेछ। 2006 मा बनाइएको बुद्धको यत्रो ठुलो स्ट्याचुसम्म पुग्नको लागि हिँडेर त थाकिने रहेछ। एरिया एकदमै ठुलो भएको हुनाले गर्दा कतिले त अटोमा घुम्ने गर्नु हुँदो रहेछ। त्यहाँ छिर्नको लागि इन्ट्री फी चाहिँ 80 रुपियाँ भाडा तिर्नु पर्ने रहेछ। त्यसपछि हामी गयौं टिमी गार्डन हेर्नलाई। त्यहाँ चाहिँ अर्गानिक टी प्रोड्युस हुने रहेछ, हाम्रो इलाममा जस्तै। ठाउँ चाहिँ यति सुन्दर थियो कि मलाई त्यहाँबाट निस्किनै मन लागिरहेको थिएन। अनि मैले आई लभ यु टिमी भनेर भिडियो पनि बनाएँ। त्यहाँ हामीले अलिअलि मोमो र चिया सिया खायौं। त्यसपछि हामी घुम्दा घुम्दा यति थाकिसकेको थियौं कि हामीले 7 मिरर लेक रिजोर्ट बुक गरेको थियौं, त्यहाँ गएर बस्यौं। यो रिजोर्ट त एकान्तमा रहेछ, जंगलको बीचमा, अनि अति नै पिस थियो क्या। अनि भित्र छिर्दाखेरि त कस्तो क्लिन थियो क्या, बेडरुम पनि, अनि आफ्नै प्राइभेट स्पेस, लिभिङ रुम सबै चिज भएको है। एकछिनमा खाना रेडी भयो भनेर बोलाउनु भएर खाना गएको। खाना चाहिँ हाम्रो नेपालको जस्तो स्पाइसी लागेन, एकदमै हेल्दी खालेको थियो। सो तपाई पनि केही गरी साउथ सिक्किम पुग्नु भयो भने राबङलामा भएको 7 मिरर लेक जान चाहिँ नबिर्सनु होला है। बाई।